शान्त मनले काम सुरु गरिदिनुहोस्। शान्त मनले काम सुरु गरिदिनुहोस्। विपश्यनाको सुरुवात आनापानबाट भने जस्तै सज्जन वर्गहरूले आएको श्वास गएको श्वासमा हो बनाइदिनुहोस्। सतो वा अससति, सतो वा पससति, अससति भन्ने भित्री आएको श्वासमा पनि सतो भन्ने होस्। पससति बाहिर निस्केको श्वासमा पनि सतो भन्ने होस्। बनाइदिनुहोस्। र आफूलाई मनपर्ने अन्य कर्मस्थान छन् भने पनि आफूलाई मनपर्ने कर्मस्थानबाट काम सुरु गरिदिनुहोस्। आश्वास प्रश्वासबाट नै काम सुरु गर्नुपर्छ भन्ने छैन। आफूलाई मनपर्ने बुद्धानुसति, मेत्तानुसति, अस्ति भनिएको अशुभानुसति, 32 कोठस आफूलाई मनपर्ने एरिया मनपर्ने कर्मस्थानलाई अपनाएर त्यो कर्मस्थानमा होस् बनाइराख्नुहोस्। श्वास प्रश्वास गर्ने सज्जन वर्गले पनि आएको श्वास गएको श्वासमा होस् बनाउनुहोस्। त्यो कर्मस्थानबाट मनलाई एकाग्र गर्ने सज्जन वर्गहरूले पनि आफूलाई मनपर्ने कर्मस्थानमा होस् बनाइराख्नुहोस्। अस्ति भनिएको अशुभानुसतिलाई मनपर्ने व्यक्तिहरूले पनि उद्धुमातक भन्ने फुलेको शरीर मृतक लास 2-4 दिनमा फुलेर आउँछ त एवं प्रकारले त फुलेकोलाई मनन गर्नुहोस् र आफ्नो जिउ पनि फुल्दैछ फुल्दैछ फुल्दैछ। यसरी मनन गर्नुहोस्। कसैले अठिक संज्ञा भन्ने 10औं नम्बरमा भएको अशुभानुसतिको अठिक संज्ञा हाड हड्डी मात्र रहेको माछाको हाड हड्डी मात्रै रहेको, कुखुराको हाड हड्डी, भेडा बाख्राको हाड हड्डी, विशेष गरेर मनुष्यको हाड हड्डी अठी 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 भनेर यसरी मनन गर्दा पनि मन एकाग्र हुन्छ। यो पनि भगवानले बताइ बक्सिनु भएको कर्मस्थान नै हो सज्जन वर्गहरू। अठिक संज्ञा सेतो हाडलाई हेरेर मनन गर्नुहोस्। अठी पटिकुला यो हाड घिनलाग्दो, अठी पटिकुला यो हाड घिनलाग्दो, अठी पटिकुला
यो हाडलाई हेर्ने व्यक्तिले यसरी मनन गर्नुपर्छ। पालीबाट मनन गरे पनि हुन्छ, नेपालीबाट मनन गरे पनि हुन्छ, आफ्नो भाषाबाट मनन गर्दा पनि हुन्छ। बाहिरको त्यो हड्डीलाई हेर्ने र मनन गर्ने अनि आफ्नो शरीरको पनि सम्पूर्ण छाला मासुहरूलाई पन्छाएर आफ्नोमा भएको पनि 80 रूपी नगरलाई देख्न सक्दा पनि हुन्छ सज्जनवर्गहरू। र विशेष गरेर मन एकाग्र गर्नु, त भगवानले नन्दलाई उपदेश गर्नुभएको उपदेश छ। नन्दको कारणमा प्रजापति गौतमी का छोरा राजकुमार नन्द यथा गारं दुच्छानं दुच्छानं नराम्रोसँग नराम्रोसित छन्नं घरको छानालाई छाइएको छ। यथा गारं, गारं भनेको घर, दुच्छन्नं नराम्रोसित छाइएको घरको छानाबाट वोडी सम्मति उच्चति। वोडी भन्ने वर्षा, पानी, वृष्टि। उच्चति रसेर आउँछ, छुन्छ। एवं अभावितं चित्तं, एवं प्रकारले नै अभावितं भाविता नगरेको मनमा, दमन नगरिएको मनबाट अभावितं आफ्नो मनलाई कहिले पनि दाइएको छैन भनी हो तो मनबाट रागो समति उच्चति। रागो भन्ने क्लेश, काम, क्रोध, लोभ, मोह, माया, थिन, मिद्द, विचिकिच्छा, सक्काय, दिट्ठी आदि गरिएका अकुशल धर्महरू पनि रसेर मनमा जान्छन्, मनमा पस्छन् अथवा मनबाट टप्किन्छन्। त यो मनलाई दमन गर्न अत्यन्त आवश्यकता छ, नित्यान्त आवश्यक छ। जस्तो राम्रोसँग नछाइएको छानाबाट, राम्रोसँग ढलान नगरिएको त्यो घरबाट वर्षायाममा त्यहाँ बस्ने व्यक्तिहरूलाई त्यो पानीको कारणले दुःख भए जस्तै अभाविता श्वास प्रश्वासको आलम्बनदेखि लिएर भगवानले बताइ बक्सिनु भएको 40 कर्मस्थानहरूमध्ये एउटा कर्मस्थानबाट आफ्नो मनलाई दमन गरिएको छैन। मनलाई शान्त हुने अभ्यास गरिएको छैन, मनलाई दन्त हुने गरी अभ्यास गरिएको छैन भनी त्यो मनबाट पनि राग आदि गरिएका क्लेशले त्यो मन दुःख दो मन सुपायासा सम्भवन्ति भनेजस्तै शारीरिक दुःख, मानसिक दुःख, शोक परिदेव, भित्रै रुन पर्ने, भित्रै तातो सास छाड्न पर्ने, भित्रै डहा हुने, जल्ने शोक परिदेव
दुःख दोमनस, दुःख भनेको शारीरिक दुःख, दोमनस भनेको मानसिक दुःख, मनको दुःख। मन बडा आकुल व्याकुल छ। उपायासा हृदय नै छिया छिया हुने गरी असह्य पीडा हुने। कस्तो मनमा त अभाविता, भाविता नगरिएको मनमा, सभ्य नगरिएको मनबाट, दमन नगरिएको मनबाट, मनको दास भएर, मनको गुलाम भएर बस्ने व्यक्तिको मनमा यस प्रकारको दुःख हुन्छ। यथा गारङ सुच्छन्नङ, गारङ भन्ने घरको, छन्नङ छानालाई, सुच्छन्नङ राम्रोसित राम्रोसँग छाइएको छ भनी वुद्धि न समति ओजति। त्यो घरको छानाबाट, त्यो घरको कौसीबाट, ढलानबाट वर्षायाममा वा कुनै पनि समयमा वुद्धि परिएको वर्षाबाट न वुद्धि न समति ओजति, पानी छुँदैन, पानी रसिँदैन, पानी माथिबाट बगेर बाहिर जान्छ। एवं सुभावितं चित्तं, एवं प्रकारले राम्रोसँग अभ्यास गरिएको, राम्रोसँग दमन गरिएको कुनै पनि कर्मस्थानमा मनलाई अडाएर राखेको, आफ्नो अधीनमा त्यो मनलाई पाल्तु बनाएर जुन व्यक्तिले राख्छ, मनको मालिक भएर बस्छ, त्यसरी मनलाई दमन गरेको हुँदाखेरि, राम्रोसँग भाविता गरेको हुँदाखेरि त्यो मनबाट रागो न समति ओजति, त्यो मनमा काम क्रोध लोभ मोह माया ईर्ष्या डाहा मत्सर्य मान दिट्ठी सकाय दिट्ठी ससदृष्टि आदि गरिएका अकुशलहरू रसिँदैनन्, मनमा प्रवेश गर्दैनन्। जुन मनमा राग आदि क्लेश छैन, एकछिन भए पनि समथ ध्यान भावनाको आचरणले गर्दाखेरि, एकछिन दबिरहँदाखेरि पनि मनमा बडा शान्ति हुन्छ, मन बडा हल्का हुन्छ, मन बडा स्वच्छ हुन्छ, निर्मल हुन्छ, सङ्लो हुन्छ। त यसरी शान्त भएको मन, शीतल भएको मनमा सुख हुन्छ। प्रीति प्रमोदजयी, प्रीति एक प्रकारको आनन्द महसुस हुन्छ। यसरी राम्रोसँग दमन गरिएको मनमा अघि भनिएको दुःख दोमन सुपायासा सम्भवन्ति, आदि जुन शारीरिक दुःख छन्, मानसिक दुःख छन्, शोक छन्, परिदेव छन्, रुन पर्ने, भित्रबाट तातो सास छोड्न पर्ने, भित्रभित्रै जलन भएर त्यस प्रकारको शोक परिदेव रुन पर्ने, डाहा हुने हुँदैन। जसले आफ्नो मनलाई दमन गरेको छ, जसले कर्मस्थानको आलम्बनमा आफ्नो मनलाई बाँधेको हुन्छ, त्यो व्यक्तिको मन कर्मस्थानमा बाँधुन्जेल शान्त हुन्छ,
शीतल हुन्छ, सङ्लो हुन्छ, शोक सन्ताप नभइकन सुमनस्स सुख, एक प्रकारको आनन्द सुखको महसुस हुन्छ। जसरी राम्रोसँग छाएको घरमा बस्ने व्यक्तिहरू वर्षायाममा घाममा धुपबाट घामबाट पनि बाँचेर सुखपूर्वक आरामपूर्वक दिन बिताए जस्तै जुन जुन व्यक्तिले आफ्नो मनलाई दमन गरेको हुन्छ, मनलाई तालिम दिएको हुन्छ, मनलाई सभ्य हुने गरी भाविता गरेको हुन्छ, आचरण गरेको हुन्छ, अभ्यास गरेको हुन्छ, तो मनमा त्यति नै सुख, त्यति नै आनन्द भएको हुन्छ। त त्यसकारणले भगवानले समाधि अहं भिखवे भावे था भिखवे, मेरा प्यारा छोराहरू हो, छोरीहरू हो, समाधि भन्ने एकाग्र हुने गरी मनलाई भावित भावना गरिदेऊ, अभ्यास गरिदेऊ। भाविता बहुलीकता, एक पटक होइन, दुई पटक होइन, बार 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 होस बनाइदिराख्नु। ध्यानको आलम्बनमा बार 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 मनलाई चढाइदिराख्नु। जब यसरी श्वास प्रश्वास श्वास प्रश्वास मा जब मन अडिन्छ, त मन शान्त हुन्छ। हो त शान्त भएको एकाग्र भएको मनबाट अनि खण्डतिर ज्ञान लगाएर विपश्यना ध्यान भावनाको अभ्यास गर्नुपर्छ। खण्डले आफ्नो स्वभाव धर्म प्रकट गरिरहेको हुन्छ, बताइरहेको हुन्छ। त उसले बताउँदाखेरि त्यसै बताउँदैन, उसले बोलाउँछ। एही पछिको एही आऊ पस्छ हेर। खण्डले तपाईँ हामीहरूलाई बोलाउँछ। एही पछिको आएर हेर त, मलाई आएर हेर त भनेर खण्डले बोलाउँछ। वेटिङ लिस्टमा बस्ने होइन। वेटिङ लिस्ट भनेको प्रतीक्षामा बस्ने होइन कि यहाँ के घटना घट्छ, अहिले घटेको छैन, एकछिनमा के घट्छ होइन। कहाँनिर गेम स्टार्ट भइरहेको छ, कहाँनिर सो स्टार्ट भएको छ,
जहाँ जहाँ गेम चल्दैछ त्यो त्यो ठाउँमा चाहिँ हेर्नुपर्छ। उसले बोलाउँदा चाहिँ गर नहेर्ने, उसलाई बेवास्ता गर्ने, अनि बोलाएकै छैन, उसले गेमै सुरु गरेको छैन, अनि त्यहाँ गएर वेटिङ लिस्टमा बसेर विपश्यना हुँदैन भन्ने कुरालाई पनि सज्जन वर्गहरूले हाम्रो अग्रमहा पण्डित ज्ञान पुण्डिक मास्तिविदले भने जस्तै नाक टेकेर पनि हजुरहरूले विश्वास गर्नुपर्छ भने जस्तै यो कुरा पनि हजुरहरूले नाक टेकेर मात्रै हैन, नाक धसेर पनि विश्वास गर्नुपर्छ। जहाँ खन्दलले बोलाएको छैन त्यहाँनिर गएर कुरिरहने होइन, जहाँ जहाँ खन्दलले आफ्नो स्वभाव प्रकट गरेर एही बसीको आऊ मलाई हेर भन्छ, हो त्यो त्यो ठाउँमा गएर भइरहेको त्यसको गेमलाई, त्यसको नाटकलाई, त्यसको चर्ती कलालाई जानिदिने हो। जहाँ जहाँ खन्दले बोलाउँछ त्यहाँ त्यहाँ पूर्व पञ्चमार्ग भन्ने समाधिको 3टा अङ्ग र प्रज्ञाको 2टा अङ्ग, यो 5वटा मार्गले गएर जानिदिनुपर्छ। सम्मा वायामो, सम्मा सति, सम्मा समाधि, यो समाधिको अङ्ग र प्रज्ञाको अङ्ग 2टा, सम्मा दिट्ठी र सम्मा सङ्कल्प भन्ने यो 5वटा अङ्गले चाहिँ गएर जहाँ जहाँ खन्दले बोलाउँछ त्यहाँ त्यहाँ गएर त्यसको स्वभावलाई जान्दिनु पर्ने हुन्छ। समाधि र प्रज्ञाले त उत्पत्तिलाई केले देख्छ त भन्दा जुन व्यक्तिको मन समाधिस्थ छ, एकाग्र छ, समाधिले उत्पत्तिलाई देख्छ र प्रज्ञाले केलाई देख्छ त भन्दा प्रज्ञाले विनाशलाई, व्ययलाई, मरेकोलाई गएर देख्छ। बनेकोलाई समाधिले देख्छ, भत्केकोलाई, बिग्रेकोलाई प्रज्ञाले देख्छ। प्रज्ञाले देख्छ सज्जन वर्गहरू। यदि अहिले चाहिँ खण्डमा फर एक्जाम्पल उदाहरण दिनु पर्दाखेरि हजुरहरूलाई एकरो दुखिरहेको छ भन्नुहुन्छ भने हजुरहरूको मन एकाग्र भएको छ केमा? दुखेकोमा। प्रज्ञा छैन। एकरो दुखेको दुखै, दुखेको दुखै, दुखेको दुखै, दुखेको दुखै, बनेको बनै, बनेको बनै, बनेको बनै, बनेको बनै, सुनेको सुनै, सुनेको सुनै भइरहेको छ। सुनेकोमा बिग्रेको देख्नुहुन्न, बनेकोमा बिग्रेको देख्नुहुन्न भनी सज्जन वर्गहरूले प्रज्ञाको प्र्याक्टिस गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। सज्जन वर्गहरूलाई विपश्यना गर्न आएको छैन। अनिच्छ अनिच्छ ज्ञानन्ति विपश्यना ज्ञानं भनिन्छ। विपश्यना ज्ञान भनेको नै अनिच्छ अनिच्छ अनिच्छ, छैन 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 भनेर जान्नु नै विपश्यना ज्ञान हो। त सज्जन वर्गहरूले एकरो शरीरमा दुखेको, एकरो बनेको मात्रै देख्नु भएको छ भने विपश्यना भएको छैन। धेरै राम्रोसँग अभ्यास गर्नुपर्छ, ध्यान दिएर पश्चाति हेर्नुपर्छ।
त बनेकोलाई देख्ने केले भन्दा समाधिले, बिग्रेकोलाई देख्ने के हो त भन्दा प्रज्ञा मार्गले। त्यसकारणले विपश्यना गर्दाखेरि जहाँ हेर्दाखेरि पनि बन्ने बित्तिकै छैन छैन छैन। त कुनै ठाउँमा जिउ भारी भयो, झमझमायो, राखिदियौँ। जो झमझमाउँदैछ त सज्जनवर्गले समाधिले झमझमाएको चाल पाउनुभयो। अब समाधिमा सज्जनवर्गहरूले प्रज्ञा लगाउनु पर्छ, ज्ञान लगाउनु पर्छ। त्यहाँ ज्ञान लगाइदिँदाखेरि झम झम झम, एक झम र अर्को झमको माझमा छैन छैन छैन। अनिच्च अनिच्च अनिच्च, तो झम बढ्दैछ बढ्दैछ। एउटा झम बन्छ, बिग्रिन्छ, फेरि अर्को अझै शीघ्र गतिले तेजिलो गतिमा आउँछ, फेरि अझै अर्को तेजिलोमा आउँछ, अझै तेजिलोमा आउँछ, अझै तेजिलोमा आउँछ। त त्यो माझमा सज्जनवर्गहरूले ज्ञानले काट्न सक्नुपर्छ। त्यसलाई भनिएको कुशला कुशला जहं। विपश्यना ज्ञानले कुशल अकुशल दुवैलाई काटिदिन्छ। केलाई? कर्मलाई। कुशल अकुशल दुवैलाई विपश्यना मार्ग ज्ञानले काटिदिन्छ। त्यसकारणले निर्वाण भनेको असंखारिक, असंस्कृत, बन्ने बिग्रिने नभएको, उत्पत्ति विनाश नभएको, यो लोकबाट उत्तीर्ण भएको लोकोत्तरलाई असंखारिक। जबसम्म कर्मको बिउ बाँकी रहन्छ तबसम्म जन्म भव भइ नै रहन्छ। जब कर्मलाई विपश्यना अरहत मार्ग ज्ञानले काटिदिन्छ तब बल्ल भव भन्ने बिकमिङको अन्त हुन्छ। त्यसकारणले भनिएको कुशल अकुशल दुवै पुण्य अपुण्यलाई केले काट्छ त भन्दा पुण्य संस्कार अपुण्य संस्कार आनेन्जावी संस्कार भनौँ, तीन प्रकारको संस्कारलाई काट्ने के हो त भन्दा विपश्यना ज्ञान हो। सज्जनवर्गहरू, जबसम्म कर्मको बिउ हुन्छ तबसम्म जन्म हुन्छ। त कुशल अकुशल जम्मैलाई विपश्यना मार्ग ज्ञानले काटिदियो भने, अरहत रूपी मार्ग ज्ञानले काटिदियो भने सिद्धियो। सोतापन्न मार्ग ज्ञानले काटेको सत्काय दिठ्ठी विचिकित्सा र शीलवत्थ प्रमासलाई काट्यो भने त्यसले 7 जन्मसम्म फल दिन सक्छ। तर नते भवं अठमंगमा दियन्ति। सोतापत्ति मार्ग ज्ञान र फल ज्ञानले काट्दिएको त्यो कर्म क्लेशलाई त्यसले अठमम भन्ने 8औं जन्म दिँदैन। सकीर्तगामीले अझै 1 जन्म दिन्छ भनौँ। अनागामी सकीर्तगामीले चाहिँ यो जीवन र अर्को अझै 2टा जीवनलाई भनौँ, 3टा जीवनलाई लिउँ।
अनागामीले चाहिँ अब यो जीवनलाई छाडेर अर्को एक जीवनलाई मात्र लियौँ। एक जीवनको कर्मक्लेश अझै बाँकी छ र त्यसले शुद्धवास ब्रह्मलोकमा उत्पन्न गराउँछ। जब अरहत रूपी मार्ग ज्ञान फल ज्ञानले कुशल कुशलं जहं कुशल अकुशललाई जरेबाट छेदन गरिदिन्छ, तब बल्ल विमुक्ति असंखारिक निर्वाण धातु प्राप्त हुन्छ। त सज्जन वर्गहरू होस् बनाइराख्नुहोस्। मन बाहिर नजाओस्। आफ्नो खण्डमा ज्ञान बनिरहोस्। त यसरी समाधिले उत्पत्ति र प्रज्ञाले विनाशलाई देख्नुपर्छ। त मनलाई मात्र एकाग्र गराएर पनि हुँदैन। त खण्डले बोलाउँछ, यही पछिको आऊ मलाई हेर भनेर जहाँ जहाँ बोलाउँछ सज्जन वर्गले त्यहाँ त्यहाँ गएर टक्क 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 गणितीय हिसाबमा 2 2 जा 4, 2 2 जा 4, 2 दुना 4, 2 दुना 4, बस टक्क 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 जहाँ जहाँ उत्पत्ति हुन्छ जान्दिने बित्तिकै छैन, बन्यो छैन, बन्यो छैन, बन्यो छैन। हेरिदिनुहोस्, चक्षु देखेको मन आँखामा छैन, सोत भन्ने कानमा शब्द आयो, गोरा हेर्दा छैन, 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 एकपछि अर्को एकपछि अर्को हेर्दै जानुहोस्, छैन। घान भन्ने नाकमा गन्ध आयो, ठोकियो, छैन, गन्ध आयो, गोरा हेऱ्यो, छैन। जीवा भन्ने जिब्रोमा हेर्नुहोस्, एवं प्रकारले छैन, छैन, छैन। काय भन्ने शरीरमा शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म जुन कुनै अङ्गमा पनि उसले बोलाउँछ। भारीपन, हल्कापन, सारूपन, गिलोपन, कडापन, नम्रपन, बग्नेपन, जम्नेपन, हलनचलनपन, स्थिरपन, तातोपन, चिसोपन, 4 महाभूतले आफ्नो क्रियाकलाप भनौँ, आफ्नो खेल, आफ्नो ड्रामा उसले देखाउँछ। सज्जन वर्गले टक्क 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 जानिदिनुहोस्। ज्ञान कलिलो छँदाखेरि बनेकोलाई देखिन्छ, बिग्रेकोलाई देख्न गाह्रो पर्छ। केही केही क्षण मात्र यस्तो हुन्छ कि ए बिग्रियो, होइन भने एकोरो बनेको मात्र देखिन्छ, उसले पीडा दिएको सताएको मात्र देखिन्छ। एकोरो अन्त्यजी बसेदेखिको दुखेको खुट्टा जब खुट्टालाई तनक्क तन्काइदिएपछि मात्र निको भयो। कहाँ बिग्रिनु भन्तेजी? हजुरले भन्नुहुन्छ अनित्य, के को अनित्य? जहाँ एक कोरो भाँचिने हो कि जस्तो भइसक्यो। तो विज्ञान बहुत कलिलो छ। झडप छैन, झडप छैन, झडप छैन, झडप छैन। तो झडप बढेको बढेछ, चडङ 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 हानेको हानेछ एक कोरो। तो बीचमा सज्जन वर्गहरूले मार्ग ज्ञान लगाउन सक्नुपर्छ।
ज्ञान भइदैन भनी दुःख हुन्छ। त्यसकारणले समुति सत्य र परमार्थ सत्यलाई पनि छुट्याउन सक्नुपर्छ। विपश्यना गर्दाखेरि समुदी सत्यलाई विपश्यना गरेर हुँदैन। विपश्यना परमार्थ खण्डमा मात्र हुन्छ। विपश्यना प्रज्ञाप्तिमा हुँदैन, परमार्थमा मात्र हुन्छ, स्वभावमा हुन्छ, नाममा हुँदैन। जस्तो अहिले टाउको बलक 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 भने मैले, यो सबै प्रज्ञाप्ति हो। यो टाउको भन्नु, बलक बलक भन्नु, विपश्यनामा कतै पनि टाउको पनि छैन, बलक बलक पनि छैन, केवल स्वभाव छ। त्यो स्वभाव पनि अहिले मैले भनेको स्वभाव होइन, हजुरहरूले महसुस गर्नुभएको, मैले भनेको स्वभाव होइन, त्यो पनि होइन। जुन त्यो एउटा स्वभाव धर्म जुन चलिरहेको छ, लहर चलिरहेको छ, त्यो कालो हो कि नीलो हो कि रातो हो कि सेतो हो कि कति केजीको हो कि कुन आकारको कुन प्रकारको कस्तो छ भनेर भनी बताउनै नसकिने, देखाउनुस् भन्दा देखाउन नसकिने, छैन त भन्दा महसुस भइरहेको छ, अनुभूति भइरहेको छ। त्यसको कुनै वर्ण, आकार, रूप, वेट, ओजन केही पनि छैन। हो त्यो परमार्थलाई चाहिँ जान्नुपर्छ सज्जनवर्गहरू। त्यसको लागि उपदेश पनि सुन्न नित्यान्त आवश्यकता छ। प्रज्ञाप्ति र परमार्थलाई छुट्याउनुपर्छ। प्रज्ञाप्ति सत्य फेरि त्यो लोक व्यवहारको निम्ति अनिवार्य रूपमा चाहिन्छ। त्यो लोक व्यवहारमा बुझ्न, बुझाउन, काम व्यापार गर्नको निम्ति सजिलो र सहज हुनको निम्ति चाहिन्छ। तर निर्वाण धर्मलाई साक्षात्कार गर्न फेरि त्यो प्रज्ञाप्तिसँग कुनै लेनदेन हुँदैन, कुनै सरोकार छैन सज्जनवर्गहरू। त्यसको लागि त परम अर्थलाई नै जान्नुपर्छ, स्वभावलाई नै बुझ्नुपर्छ। ऊ पनि छैन, म पनि छैन, स्त्री पनि छैन, पुरुष पनि छैन, सत्व पनि छैन, प्राणी पनि छैन, केवल नाम रूपको लहर मात्र छ। हो त्यो लहरलाई, हो त्यो स्वभावलाई, खण्डको कारण कार्यलाई जान्नुपर्छ। बल्ल विमुक्ति, मुक्ति, विमुक्ति, मोक्ष, निर्वाण, निरोध, जुनसुकै नामले भन्नुहोस्, परमानन्द, बल्ल त्यसलाई साक्षात्कार गरिन्छ। लोक व्यवहारमा फेरि यो ऊ छैन, म छैन भन्दा फेरि त्यो फेरि पागल हुन्छ, बौला हुन्छ। लोक व्यवहारको निम्ति फेरि त्यो चाहिन्छ। हजुर, जू, म, तपाईँ चाहिन्छ। त त्यो आफ्नो कार्य क्षेत्रमा त्यसलाई डिभाइड गर्न जान्नुपर्छ। आफ्नो कार्य क्षेत्रमा त्यो वस्तुलाई प्रयोग गर्न जान्नुपर्छ। त व्यावहारिकमा परमार्थसँग लेनदेन नभए जस्तै व्यवहार जगतमा त विपश्यनाको क्षेत्रमा पनि प्रज्ञाप्तिसँग लेनदेन हुँदैन। परमार्थलाई जान्नुपर्छ, स्वभावलाई।
पृथ्वीको स्वभाव कडापन, नरमपन, गिलोपन, सारोपन, खस्रोपन, चिल्लोपन, यो 6 प्रकारका स्वभावलाई जान्नुपर्छ। आफूको जुन जम्ने र बग्नेपनलाई जान्नुपर्छ। वायु भन्ने हावा धातुलाई अडाउने र घुचार्नेलाई जान्नुपर्छ। तेजो भन्ने जुन तातो र चिसो, उष्ण तेजो, शीत तेजो भन्ने दुवैलाई जान्नुपर्छ। त यो रूपको परमार्थ त होस्, बनिरहोस्। मन बाहिर नजाओस्। त त्यसको लागि एवं सुभावितं चित्तं, जुन व्यक्तिले आफ्नो मनलाई सुभावितं राम्रोसँग भाविता गरेको छ, दमन गरेको छ, त्यो व्यक्तिको निम्ति पोसिबल छ, सम्भव छ। त सज्जनवर्गहरूले आफ्नो मन एकाग्र छैन भने एकाग्र गर्ने अभ्यास गर्नुहोस् र एकाग्र भएका सज्जनवर्गहरूले खण्डले जहाँ जहाँ बोलाउँछ त्यहाँ त्यहाँ गएर जानिदिनुहोस्। मन बाहिर नजाओस्, होस्, बनिरहोस्, होस्, बनिरहोस्।